उपस्थित सम्पूर्ण साथीहरुलाई पहिले त धन्यवाद भन्न चाहन्छु यो प्रोग्राममा आएर यो प्रोग्राममा एकै सक्सेसफुल बनाइदिन सक्सेसफुल बनाउन लागिराख्नु भएको छ आज डेफिनेटली पनि हामीले एउटा नयाँ सुरुवात गरेका छौ र त्यो सुरुवात गर्नलाई हाम्रो टिमका सहयोग गर्नुहुने हाम्रो सीईओ अर्जुन त्यसपछि अरु सबै अर्जुनको टिम र सबै भोलन्टियर्सहरुलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म सन्तोष प्रधान 25 वर्ष पुगे पेशाले उद्यमी लगभग 50 जना व्यक्तिहरुलाई प्रत्यक्ष रोजगार दिइरा छु अहिले म कम्प्युटर इन्जिनियर पेशाले कम्प्युटर इन्जिनियर पेशाले उद्यमी भए पनि किन राजनीतिमा आउनु पर्यो भन्ने कुरा त अघि सुबनाले गरिसक्नु भएको छ हामी जस्तो युवाहरु चाहिँ राजनीति बिग्रियो राजनीति फोहोर भयो भनेर चिया पसलमा गफ गरेर बस्नु भन्दा बिग्रिएको छ राजनीति फोहोर भएको छ राजनीति अनि आफू चाहिँ के भन्दा बाहिर बसेर नेताहरूलाई गाली गरेर मात्रै नभएर आफै राजनीति सभा आफै चाहिँ केही बिग्रेको छ भने आफै सभा गर्नुपर्छ भन्ने हिसाबले हामीले यो अभियान सुरु गरे हौँ मैले व्यक्तिगत रूपमा एउटा शान्त र समृद्ध नेपालको जुन एउटा सपना देखेको छु बच्चैदेखि भनौँ न एउटा जबदेखि होस सम्हाले त्यतिखेरदेखि एउटा जुन सपना देखेको छ शान्त र समृद्ध नेपालको त्यो शान्त र समृद्ध नेपालको सपनाको लागि सपना पुरा गर्नको लागि आज हामीले एउटा नयाँ सुरुवात गरेका छौँ त्यो सुरुवातमा त्यो यात्रामा तपाईँ हामी एक्लै छैनौँ यहाँ जति झुन्डा हामीले यहाँ जतिजना साथीहरू हामीले देखिरहेको छौँ त्यो साथीहरू मात्रै हुनुहुन्न पुरै देशभरि पुरै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि हजारौँ साथीहरू आज विवेकशीलको जो अभियान छ त्यो अभियानमा संलग्न भइराख्नु भएको छ त्यो अभियानमा साथ दिइराख्नु भएको छ हामीलाई पश्चिम नेपालबाट फोन आउँछ पुरा नेपालबाट फोन आउँछ साथीहरूले तपाईँहरू कहिले विवेकशीलको यो जुन अभियान छ यो अभियानलाई तपाईँहरू कहिले पूर्व लिएर आउनुहुन्छ कहिले पश्चिम लिएर आउनुहुन्छ भनेर उहाँले हामीलाई फोन गर्नुहुन्छ उहाँले हामीलाई सोध्नुहुन्छ सो त्यस भएको कारणले गर्दाखेरि साथीहरू आज 25 वर्षको एउटा ठिटोले राजनीतिक कुसंस्कार बदल्न सकिन्छ भनेर हिम्मत गर्न सक्छ भने हामी यतिका सबैजना साथीहरू नेपालभरिका युवाहरू एक हुने हुने हामीले राजनीति परिवर्तन किन गर्न सक्दैनौँ यस वी बिलिभ इन चेन्ज परिवर्तन सम्भव छ त्यो पनि हाम्रै कालमा त्यो भएको कारणले गर्दाखेरि अघि गीतमा भने जस्तै जागलमको चम्का हे नौजवान हो भने जस्तै हामी सम्पूर्ण युवाहरू देशभरिका सम्पूर्ण युवाहरू राजनीति बिग्रेको छ नेताहरू खराब भए भनेर अब चुप अब हातमा हात लगाएर चिया पसलमा बसेर गफ गर्दैनौँ आफै राजनीतिमा आउँछौँ र राजनीतिप्रति सचेत भएर यो देशको राजनीति परिवर्तन गर्ने प्रण गर्दछौँ म धेरै भाषण नगरौँ हामी भाषण गर्दैनौँ बोल्छौँ भनेर भन्छौँ म काठमाडौँ क्षेत्र नम्बर 4 विवेकशील नेपालीका तर्फबाट स्वतन्त्र उम्मेदवार ठुला भनिएका नेताहरू उठ्नु भएको छ त्यहाँ तर मलाई त्यसको केही पनि मलाई त्यसको केही व्यक्तिगत रूपमा त्यसको केही फियर छैन त्यसको केही डर छैन हामीले एउटा नयाँ अभियानको सुरुवात गरेका छौँ त्यो अभियानमा देशभरिका सम्पूर्ण युवाहरू यसै गरी साथ दिनुभयो भने डेफिनेटली उहाँहरू इतिहास भनेर जानुहुनेछ हामी भविष्य भनेर हुँदाउनेछ नेपालको जय होस् थ्याङ्क यू